रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध उजुरी स्वतन्त्रको अपव्याख्या भएको दाबी। हामीसँग 20 लाख मत छ। गठबन्धनमा अपमान गरिएको नेकपा यसका नेता झलनाथ खनालको आरोप। केपी शर्मा ओलीको पालामा भएका संवैधानिक नियुक्त विरुद्धको मुद्दा। राष्ट्रपति कार्यालयबाट मिसाल झिकाउन निर्देशन। मेयर होस् त यस्तो होस् भन्ने बनाउने काम गर्छु। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको भनाई। एकाएक माधव कुमार नेपाललाई निकै ठुलो झड्का। एमालेमै फर्किन मन्त्री प्रेम आलेले बढाए कसरत। पेट्रोल खपत घटाउने सरकारको तयारी। पशुपतिका मूलभट्ट पुजारीबाट टीकाकरण गर्दै मन्त्री प्रेम बहादुर आले। भारतीय सेना प्रमुख नेपाल आउँदै। एक दिन पनि टिकेन सेयर बजारको वृद्धि। नेप्से 31 अङ्कले घटेर 1900 बिन्दु भन्दा तल। पेट्रोलियम पदार्थको खपत कम गरी ऊर्जाको उपभोग बढाउन सरकारलाई निर्देशन। अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि पेट्रोलियम पदार्थको भाव बढाउनु परेको सरकारको स्पष्टीकरण। सवारी चालक अनुमति पत्रको अनलाइन आवेदन अब नयाँ व्यवस्थाबाट। मल अभाव र महँगी विरुद्ध संयुक्त किसान आन्दोलन समूहको प्रदर्शन। राज्यमन्त्री ओलीको घटना छानबिन गर्न प्रदेश सरकारको टोली दाङमा। भीम रावलको भनाई, जेल हालियोस् तर इन्भेस्ट नम्बर प्लेट राख्दैन। स्वतन्त्र शब्दको अपव्याख्या भएको भन्दै रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा अर्को पनि उजुरी। बिहीबारदेखि 27 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप दिइँदै अभियुक्त छुटाउन रकम लेनदेन सम्बन्धी अडियोबारे न्यायाधीश कोइरालाको स्पष्टीकरण। अनुचित काम गरेको छैन, छानबिन गर्न खुल्ला छु। स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत हो, आयोगले दर्ता गर्नै हुँदैन। नेकपा एमालेका नेता सूर्य थापाको भनाई। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर चुनावमा भाग लिने रवि लामिछानेको घोषणा। रवि लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा पार्टी दर्ताका लागि निवेदन। मलको विषयमा सरकारसँग सत्तारूढ दलकै सांसदहरू रुष्ट। सेटिङमा लाइसेन्स बाँड्ने एकान्त कुराका तत्कालीन प्रमुख र बिचौलिया सहित 17 जना विरुद्ध मुद्दा दर्ता। हवाई उडान बन्द गरे सञ्चालकहरूलाई जेल हाल्ने मन्त्री प्रेम बहादुर आलेको चेतावनी। राजनीतिक दलबीच राष्ट्रिय सहमति आवश्यक भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पेट्रोलियम पदार्थको मूल्य इतिहासकै अहिलेसम्मकै उच्च। सरकार भन्छ बाध्यता बुझिदिनुहोस्। नेपाली जनताका बाध्यता कसले बुझिदिने? महँगीको मारमा रमिता हेर्दै सरकार। भूगोल फिर्ता माग्नु कुनै राष्ट्रसँग सम्बन्ध बिगार्नु नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। डलर भन्दै कागजका टुक्रा दिएर 8 लाख ठगी गर्ने युवा काठमाडौँबाट पक्राउ। वायु सेवा सञ्चालनको आन्दोलन फिर्ता। आजदेखि उडान नियमित हुँदै। स्वतन्त्र शब्दको अपव्याख्या भएको भन्दै रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा अर्को पनि उजुरी। उता पेट्रोलियम पदार्थले नेपालमा उग्र रूप लिँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन पूर्व सञ्चारकर्मी रवि लामिछानेले निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी दर्ताका लागि निवेदन पेश गरेपछि त्यस विरुद्ध उजुरी पर्ने क्रम जारी रहेको छ। बुधबार स्वतन्त्र उम्मेद्वार अभियानले आयोगमा उजुरी दिए लगत्तै स्वतन्त्र उम्मेद्वार घोषणा गरेका 3 जनाले पनि रवि लामिछाने विरुद्ध आयोगमा उजुरी दिएका छन्। स्वतन्त्र उम्मेद्वारको विमति राख्दै काभ्रेमा गोकुल बास्कोटासँग निर्वाचन लड्ने घोषणा गरेका मनोज पण्डित, विश्व साइकल यात्री पुष्कर शाह र राष्ट्रिय पोसाक अभियानका अभियन्ता राजकुमार बजगाईले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालियालाई उजुरी दिएका हुन्। स्वतन्त्र शब्दको आफैमा महत्त्व रहेको र दलीय भिडबाट फरक छुट्याउन यसले अर्थ बोक्ने हुँदा यही शब्दलाई दलको नाम दिँदा हामी स्वतन्त्र उम्मेद्वारहरूलाई उत्पन्न असहज परिस्थितिको निर्माण हुनेछ, उजुरीमा भनिएको छ। स्वतन्त्र शब्दको अर्थ अपव्याख्याको हुने अवस्था भएकाले उक्त दलको नामको विषयमा श्रीमानले गहन विश्लेषण गरी निर्णय लिन हुन अनुरोध गर्न उनीहरूले अनुरोध गरेका छन्। रवि लामिछानेले मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्ने घोषणा गर्दै दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आजै स्वतन्त्र उम्मेदवारी अभियानले रवि लामिछानेले आफ्नो नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी दल दर्ता गर्न खोजेको विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै निर्वाचन आयोगमा उजुरी दिइसकेको अवस्थामा अन्ततः दर्शक महानुभावहरू रवि लामिछाने बेला
रवि लामिछानेलाई 2वटा उजुरी परेका छन्। दर्शकबिन यसैबीच सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीसँग 20 लाख मत भएको दावी गरेका छन्। बुधबार काठमाडौँमा स्थानीय तह जनप्रतिनिधिहरूलाई शुभकामना दिन आयोजित कार्यक्रममा उनले पार्टीसँग 20 लाख मत रहे पनि आन्तरिक त्रुटिका कारण त्यो सङ्कलन गर्न नसकेको बताएका छन्। हामी धेरै ठाउँमा जित्न सकेनौँ, जित्न नसक्नुमा धेरै कारण छन्। हामी समीक्षा गरिरहेका छौँ। हामीले खुल्ला मनस्थिति लिएर राष्ट्रव्यापी रूपमा हाम्रा उम्मेदवार उठाउन सकेको भए अहिले हामीले नै लाख छ भन्छौँ नि। खनालले भने हामीसँग 20 लाख भन्दा बढी मत छ, त्यो मत सङ्कलन गर्न नसकेको बताएका छन्। उनले सत्तारूढ दल गठबन्धनभित्र पार्टीलाई अपमान गरिएको भन्दै पाउनुपर्ने सिट गुमाएको जिकिर गरेका छन्। गठबन्धनले बिल्कुलै अपमान गर्यो। जति मत पाउनुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौँ, त्यति सिट पनि प्राप्त गर्न नसकेको नेता झलनाथ खनालको गुनासो रहेको छ। खनालले जनप्रतिनिधिहरूलाई आफ्नो कार्यालयमा धेरै उपलब्धि हासिल गर्न शुभकामना दिएका छन्। जनताका घर घरमा गएर के समस्या छ भन्ने अध्ययन गरेर जनतासँगको सम्बन्धलाई अगाडि बढाउन आग्रह गरेका छन्। पार्टीका विचार नीति कार्यदिशालाई स्थापित गर्ने गरी लाग्न जनप्रतिनिधिलाई उनले निर्देशन दिएका छन्। नमुना काम गरेर देखाउन समेत उनले आग्रह गरेका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद तथा पूर्व गृहमन्त्री भीम रावलले आफूले इन्भेस्ट नम्बर प्लेट नराख्ने बताएका छन्। बुधबार सांसदको राज्य निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यक्रममा कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको छलफलमा भीम रावलले इन्भेस्ट नम्बर प्लेट नराख्ने बताएका हुन्। संविधान विपरीत इन्भेस्ट प्लेट नम्बर अङ्ग्रेजीमा राख्न ठुलो चलखेल भएको समेत भीम रावलले बताएका छन्। छलफलमा भीम रावलले भने म इन्भेस्ट नम्बर हाल्दिन, बरु सरकारले 1 वर्ष जेल हाल्ने भनेको छ, हालोस् म 1 वर्ष जेल जान तयार भएकोले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी दर्ता नवीकरण गर्नेले नयाँ दर्ता गर्ने र सरकारी सवारी साधनमा इन्भेस्ट नम्बर प्लेट जडान अनिवार्य रहेको छ। बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले नै उपस्थित नभएपछि बैठक बस्न नसकेको अवस्था रहेको हो। समितिले मन्त्रीलाई उपस्थित गराएर मात्र छलफल गर्ने पनि जानकारी दिएको छ। दर्शकबिन यसैबीच लुम्बिनी प्रदेश स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री विमला कुमारी खत्री ओलीको घटनामाथि छानबिन गर्न प्रदेश सरकारले गठन गरेको टोली दाङ पुगेको छ। राज्यमन्त्री ओलीले गत जेठ 31 गते तुलसीपुर उपमहानगरपालिका 5 स्थित एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र 5 वर्षकी छोरीलाई हातपात गरेकी थिइन्। सोही घटनाबारे छानबिन गर्न बनेको समितिको टोली मङ्गलबार राति नै दाङ आएको हो। समितिको संयोजकमा आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक शर्मा, महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती, मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी लगायत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच भारतीय सेनाका प्रमुख मनोज पाण्डे आगामी अगस्त महिनामा नेपाल आउने भएका छन्। नेपालको परराष्ट्र मामिला मन्त्रालयलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले नेपाल भ्रमणका क्रममा पाण्डेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको माननार्थ सेना प्रमुख पदबाट सम्मानित गर्ने उल्लेख गरेका छन्। यस्तो उपाधि पाउने उनी भारतका 29औं सेना प्रमुख हुने देखिएको छ। भारतीय सेनाबाट पाण्डे अगस्तमा आउने जानकारी प्राप्त भएको छ। उनी आउने मिति र भ्रमणको कार्यतालिका तय गर्ने काम भइरहेको छ। यो भ्रमण पाण्डेलाई माननार्थ सेनापति पदबाट सम्मानित गर्नेमा केन्द्रित रहेको छ। नेपाल र भारतबीच यो परम्परा लामो समयदेखि चल्दै आएको छ, स्रोतले समाचार एजेन्सीलाई भनेको छ। सोमबार मात्र भारतका लागि नेपालका राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले भारतीय सेना प्रमुखसँग छलफल गरेका थिए। सोमबार ट्विट गर्दै उनले यसबारे जानकारी दिएका हुन्।
दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेकपा एमालेमा प्रवेश गर्ने तयारी तीव्र पारेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर गर्ने तयारी भइरहेको अवस्थामा आफू मन्त्रीबाट बाहिरिने भएपछि उनी एमालेमै फर्किन लागेको आन्तरिक रूपमा कसरत बढाइएको छ। गत वर्ष असार 28 गते प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदमा विश्वासको मत लिने क्रममा तत्कालीन एमालेको माधव कुमार नेपाल पक्षमा खुलेर देउवालाई मत दिएकाले पुन एमालेमा फर्किन लागेको बताइएको छ। भदौ 3 गतेको पार्टी विभाजनमा एकीकृत समाजवादीतर्फ लागेका उनले एमाले फर्कन प्रत्यक्ष रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता र संवाद गरेको बुझिएको छ। मन्त्रीबाट फिर्ता गराउने तयारी गरेपछि अध्यक्ष माधव कुमार नेपालसँग असन्तुष्ट बनेका केपी आलेले गृह जिल्ला डोटीका एकीकृत समाजवादीका नेताहरूलाई ओलीसँग भेट्न पठाएको बुझिएको छ। यसैबीच एकीकृत समाजवादी डोटीका जिल्ला अध्यक्ष दीर्घराज बोगटी सहितका नेताहरू पनि केपी शर्मा ओली निवास बालकोटमा छलफलका लागि गएको स्रोतले बताएको छ। यस्तै आले आफैले पनि केपी शर्मा ओलीको विश्वासपात्र समेत रहेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमारसँग पनि निरन्तर छलफल गरिरहेका छन्। केही दिन अघि पनि यात्रा मन्त्री परिषद हेरफेर गर्ने चर्चा रहँदा केपी शर्मा ओलीले नेमाङसँग प्रत्यक्ष र टेलिफोन संवाद गरिरहेको विश्वस्त स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता अभियुक्त छुटाउन रकम लेनदेन सम्बन्धी अडियोबारे प्रधान न्यायाधीश कोइरालाको स्पष्टीकरण अनुचित काम गरेको छैन, कारबाही गर्न सक्नुहुन्छ भनेर अभिव्यक्ति दिएका छन्। बिहिबारदेखि 27 जिल्लाका बालबालिकालाई कोरोना खोप लगाइने भइएको छ। यता दर्शक महानुभावहरू स्वतन्त्र शब्दको अपव्याख्या भएको भन्दै रवि लामिछाने विरुद्ध पनि निर्वाचन आयोगमा अर्को उजुरी परेको छ। भीम रावलले दर्शक महानुभावहरू आफ्नो अडान नछाडेको अवस्था रहेको छ। दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै देशले आफ्नो भूभाग चाहियो भन्नु अर्गेलाई नभएको स्पष्ट पारेका छन्। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक लिम्पुवाधुरा र कालापानी सुगौली सन्धिपछि नेपालको भोगचलन गर्दै आएको भूभाग भएको उल्लेख गर्दै त्यो चाहियो भन्नु अर्केलै नभएको स्पष्ट पारेका छन्। मङ्गलबार पूर्व राजदूतहरूको समूहको काठमाडौँको बैठकमा आयोजनामा गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले छिमेक सम्बन्धलाई सुदृढ बनाउनका लागि आफूले भौगोलिक अखण्डताको सवालमा प्रधानमन्त्री हुँदा भारतसँग उच्चस्तरीय वार्ता गरेको र राजनीतिक खचपच नभएको भए हालसम्म लिपुलेक कालापानी र लिम्पुवाधुराको नेपालको भूभाग भइसक्ने जस्तो आफूलाई लाग्ने केपी शर्मा ओलीले जिकिर गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय हितको पक्षमा खुलस्त भएर कुराकानी गर्दा मात्रै देश बीचको सम्बन्ध अझ सुदृढ हुने कुरा आफूले उच्चस्तरीय वार्ताको क्रममा पटक पटक राखेको पनि बताएका छन्। दर्शकबिन यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा विद्यार्थी सङ्गठनहरूले विरोध प्रदर्शन जारी राखेका छन्। एमाले निकट अन्य राष्ट्रिय व्यूहले मङ्गलबार मसाल जुलुस निकालेको छ भने नेकपा एकीकृत समाजवादी निकट अन्य राष्ट्रिय व्यूहले समेत विरोध प्रदर्शन गरेको छ। यसैबीच एमाले निकट अन्य राष्ट्रिय व्यूहले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै मङ्गलबार साँझ रत्नराज्य लक्ष्मी क्याम्पस अगाडि मसाल जुलुस प्रदर्शन गरेको छ। यसैबीच अन्य राष्ट्रिय व्यूहले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला समेत जलाएको छ। सो सङ्गठनले सोमबार समेत विरोध प्रदर्शन गरेको जानकारी प्राप्त भएको छ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी निकट अन्य राष्ट्रिय व्यूहले समेत पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा मङ्गलबार प्रदर्शन गरेको छ। अन्य राष्ट्रिय व्यूहको अध्यक्ष सुरेश पराजुले जनतालाई सङ्कटमा परेका बेला सरकारले साथ दिनुपर्नेमा आधिकारिक मूल्य वृद्धि र करको मार परेको बताएका छन्। सो सङ्गठनले मङ्गलबार शङ्करदेव क्याम्पस अगाडि मन्त्रीहरू जनार्दन शर्मा र तिलेन्द्र बडुको पुतला दहन गरेका हुन्। सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको जनतालाई प्रत्यक्ष असरको परेको भन्दै विपक्षी राजनीतिक दल तथा सत्ता निकट विद्यार्थी सङ्गठनका नेताहरूले समेत विरोध र आन्दोलन गरिरहेका छन्। दर्शकबिन यसैबीच यता डलर भन्दै कागजका टुक्रा दिएर ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी वीर कालीमाटीको टोलीले जेठ 17 गते काठमाडौँ महानगरपालिका 14 कलङ्कीमा सिन्धुपाल्चोकको सुनकोशीका 62 वर्षीय एक व्यक्तिलाई ठगी गर्ने सिन्धुपाल्चोक 12 विषयका 33 वर्षीय कुमार श्रेष्ठलाई पक्राउ गरेर मङ्गलबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैलरीका अनुसार आमा बिरामी भएको बहाना बनाई
डलर भनी कागजको टुक्रा दिएर ठगी गर्ने श्रेष्ठलाई कलङ्कीबाट पक्राउ गरिएको हो। श्रेष्ठले पीडितसँग डलर भन्दै प्लास्टिकको थैलीमा डलरको साइजमा काटिएका कागजका टुक्रा राखेर ठगी गरेको अनुसन्धानबाट खुलेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका श्रेष्ठलाई मुलुकी अपराध ऐन संहिता ऐन 2074 को परिच्छेद 21 को 249 को ठगी गर्न नहुने कसुरमा जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रवक्ता मैनालीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच वायु सेवा सञ्चालकहरूले आफ्नो आन्दोलनका कार्यक्रम फिर्ता लिएका छन्। आज बुधबारदेखि उडान बन्द गर्ने चेतावनी सहित आन्दोलन घोषणा गरेका उनीहरूले आफ्नो कार्यक्रम फिर्ता लिएका हुन्। यससँगै उडान नियमित हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले एकतर्फी निर्णय गरेको भन्दै मङ्गलबार पत्रकार सम्मेलन गरेका वायु सेवा सञ्चालकहरूले उडान नभर्ने घोषणा गरेका थिए। तर दुवै पक्षबीच मङ्गलबार राति भएको वार्तामा उडान नियमित गर्ने सहमति भएको हो। गृह मन्त्रालयको सामान्यमा भएको वार्तामा प्राधिकरण र वायु सेवा सञ्चालकहरू उडान नरोक्न सहमत भएका हुन्। त्यस लगत्तै राति नै बुद्ध एयरले आफ्नो उडान बुधबार बिहान 11 बजेदेखि नियमित हुने सामाजिक सञ्जाल मार्फत जानकारी गराएको थियो। अन्य एयरलाइन्सले पनि बुधबार 11 बजेदेखि उडान हुने जानकारी गराएका हुन्।